यो हो बहसको साथमा गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्भदेखि बलियो भूगर्भ सिमेन्ट, भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education. Medanta Ayurved Health Home. नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रतन भण्डारी। उहाँ सीमा मामिलाका जानकार हुनुहुन्छ, लेखक, लामो समयदेखि अध्ययन र अनुसन्धानमा प्रयासशील। सायद उहाँ दार्चुला क्षेत्रकै व्यक्ति पनि हुनुहुन्छ। उहाँसँग आज म मूलतः नेपाली जन एक पछि अर्को निराश हुने अवस्था पैदा हुँदैछ। मानिसहरूले के भन्न थाले भने के अवस्थामा परिवर्तन आउनु पर्यो, होइन भने यस्तो व्यवस्था किन? यो मानिसको आम प्रश्न हो। मैले कुनै आक्रोश या अन्यथा ढङ्गले यस ढङ्गले प्रस्तुत गर्न चाहेको, प्रस्तुत हुन चाहेको होइन। दर्शक वृन्द सामुन्ने आज म रतन भण्डारीसँग 3-4वटा विषयलाई महत्त्वका साथ उठान गर्नेछु। एक, विक्रम सम्वत 2076 कार्तिक 26 देखि कालापानी, लिपुलेक, लिम्पियाधुरा क्षेत्र नेपाली भूमि चर्चा, बहस र छलफलको विषयमा छ। आम नागरिकले बहुत ठुलो महत्त्वका साथ यो विषयलाई हाम्रो भूमि, त्यो मुटुको एउटा टुक्रा जस्तो त्यस रूपमा ग्रहण गर्दै के भइरहेको छ भन्ने जिज्ञासा निरन्तर राखिरहेका छन्। सरकारका एक पछिका हल्का गतिविधि हेर्दा के गरिरह हो भन्ने अलिक हास्यास्पद जस्तो पनि देखा पर्छ। कतिपय यस्ता विषयहरू छन्। सुस्ताको विषय उपर सरकार मौन छ। अब अहिले आएर फेरि थपियो हुम्लाको विषय। हुम्लामा चिनिया अतिक्रमणको कुरा पनि आएको छ। यसदेखि बाहेक एउटा पुस्तक नेपालको भूभाग र सीमा सम्बन्धी स्वाध्याय सामग्री शिक्षा मन्त्रालयले प्रकाशित गरेको छ। त्यो पुस्तक हेर्दा अहिले त्यस विषयमा पनि म दर्शक सामुन्ने प्रस्तुत हुने प्रयास गर्छु। रतन भण्डारीले धेरै विषयहरू उठान गर्ने प्रयास गर्नुहुनेछ। भरमार हजारौं हजार गल्ती यो पुस्तकमा, यो शिक्षा मन्त्रालयले प्रकाशित गरेको पुस्तकमा गल्ती छ। प्रकाशित भइसक्यो, क्याबिनेटबाट प्रधानमन्त्रीले यो पुस्तक प्रकाशन त भइसक्यो तर थप पाठ्य सामग्रीको रूपमा अगाडि नबढाउन निर्देशन दिनुभयो र यो रोकिएको स्थिति छ। एक पछि अर्को निराशा निराशा निराशा। कतै सुखद सन्देश, समाचार अथवा विषय आउन छोडेको छ। रतन भण्डारीसँग म आज यिनै पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्कार। अब मैले पृष्ठभूमि अलिकति बताइहालेँ। म तपाईँलाई यो पुस्तक केही समयपछि तपाईँलाई हस्तान्तरण गर्छु। मैले दर्शकवृन्दलाई यो देखाउनका लागि शिक्षा मन्त्रालयले सार्वजनिक गरेको पुस्तक मैले दर्शकवृन्दलाई देखाएँ। त्रुटि नै त्रुटिको पुलिन्दा छ यो। कति गैर जिम्मेवार हाम्रा देशमा शासकहरू छन्, कस्ता संयन्त्रका मानिसहरू छन्, सीमाविद कस्ता छन्, विज्ञ कस्ता छन्। यो सबै यो कन्त बिजोग, यो लज्जास्पद यो स्थिति छ। तपाईँसँग म कहाँबाट प्रारम्भ गर्छु भने सीमाकै विषयबाटै गर्छु। कालापानी, लिपुलेक, लिम्पियाधुरा क्षेत्र 372 भन्दा बढी तपाईँले दाबी गर्नु, झन्डै 400 को पेरिफेरीको त्यो वर्ग किलोमिटर अतिक्रमणको शिकार भएको छ, कब्जामा छ, भारतीय कब्जामा छ। विक्रम सम्वत 2076 साल कार्तिक 26 देखि त्यस सम्बन्धी हाम्रा प्रयासहरू के भए, कस्तो रहे, के हुँदैछ, के गरिँदैछ भन्ने एउटा विषय मैले यहीँबाट सुरु गर्छु। तपाईँ अध्ययन गरिरहनु भएको छ, त्यस क्षेत्रको बारेमा राम्रो जानकारी पनि राख्नुहुन्छ, त्यही क्षेत्रको पनि हुनुहुन्छ। त्यो सरसर्ती सुनाइदिनुहोस् हाम्रा यो लाखौँ दर्शकवृन्दलाई। तत्पश्चात म अरू क्रमशः अरू विषय, सीमा सम्बन्धी अरू विषय छन्, अनि यो विषय पनि म केही यहाँसँग जिज्ञासा राख्ने प्रयास गर्नेछु।
अरू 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 क्रमशः कृपा। हजुर, अब यो विषय चाहिँ पछिल्लो पटक 2076 कार्तिक 2 गतेदेखि अलि पेचिलो ढङ्गले अगाडि आएको मात्रै हो। तर यो इस्युको उठान र यो इस्युबारे चर्चा हुन थालेको खास गरी 2046 सालको राजनीतिक परिवर्तनपछि हो। र त्योभन्दा अगाडि जाने हो भने विक्रम सम्वत 2030 को दशकमा सरकारी तहबाटै सरकारी प्रतिनिधि मण्डल कालापानी क्षेत्रमा पठाएर त्यहाँको प्रतिवेदनहरू ल्याउने काम चाहिँ त्यो बेला पनि भएको अवस्था हो। र त्योभन्दा अझै हामी पछाडि जाने हो भने अब यो खास गरी सुगौली सन्धिको धारा 5 ले नेपालको भूमि लिम्पियाधुराबाट पूर्वको सम्पूर्ण भूमि नेपालको रहने कुरा त्यसले सुनिश्चित गरेको अवस्थामा त्यहाँदेखिका दिनहरूमा त्यो भूमि नेपालतिर पर्ने गरी नक्सा प्रकाशित हुँदै आएको अवस्था हो भारत सरकारबाट, तत्कालीन इस्ट इन्डिया कम्पनीबाट, ब्रिटिस इन्डियाबाट। तर जब भारत स्वतन्त्र भइसकेपछि त्यहाँ चाहिँ उनले आफ्नो सैनिक उपस्थिति कायम गरेर त्यो क्षेत्र चाहिँ आफूतिर पार्ने दुष्प्रयास गरेको अवस्था थियो। र मैले अघि नै भने यो पञ्चायतकालदेखि झिनो मसिनो रूपमा सरकारी स्तरमा केही कुरा उठे पनि अलिकति बौद्धल कालमा यो मुद्दाले चाहिँ अलिकति उत्कर्षमा पुगेको अवस्था थियो र अलिकति यो उठ्दै आएको अवस्था थियो। र पछिल्लो पटक यो 2076 को कार्तिक 2 गतेदेखि चाहिँ अब भारत सरकारले लिम्पियाधुरा लिपुलेक कालापानी क्षेत्रको समेत भूभाग आफूतिर समेटेर जुन नक्सा जारी गर्यो त्यसपछि त्यसको विरुद्धमा चाहिँ नेपालमा विभिन्न कोणबाट प्रतिक्रियाहरू आए, जनस्तरबाट चर्को विरोध भयो र त्यसको प्रतिक्रिया स्वरूप सरकारले पनि त्यसमा रेस्पोन्स गर्यो र सरकारले पनि त्यो क्षेत्र आफ्नो भएको कुरा त्यसपछि आधिकारिक रूपमा मुख खोल्यो नेपाल सरकारले। र त्यसपछिका दिनमा यहाँले हेर्नुहुन्छ भने नेपाल सरकारको के भन्छ भनौँ न परराष्ट्र मन्त्रीले नै यसमा आधिकारिक धारणा बाहिर ल्याउनु भयो र अब यसमा सर्वदलीय सहमति पनि कायम गरेर यो भूमि नेपालको भन्ने कुरामा चाहिँ दुविधा नरहेको र यो भारतले नक्सा यसरी हाम्रो भूमि समेटेर निकाल्नु चाहिँ गलत हो भन्ने कुरा चाहिँ हाम्रो सरकारले आधिकारिक रूपमा त्यसको खण्डन गरेको अवस्था हो। र त्यसपछिका दिनहरूमा अब खास गरी यो नक्सा जारी गरिसकेपछि अब केही दिन यो मुद्दा उठेको अवस्था थियो र त्यो बिचमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूलाई चाहिँ यो उच्चस्तरीय वार्ताका लागि विशेष दूतका रूपमा भारत पठाउन खोज्नु भएको थियो। तर भारतीय पक्षले यो विषयमा कुनै प्रतिक्रिया जनाएन, अर्थात् भारततिरबाट चाहिँ कुनै प्रतिक्रिया आइ नसकेको अवस्थामा चाहिँ यो मुद्दा अब अलिकति वार्ताको टेबलमा पुग्न सकेको अवस्था थिएन। र त्यही बिचमा के भइदियो भने यो कोरोना प्रकोपले अलिकति महामारीको रूप यो विश्वव्यापी रूपमा लिइसकेपछि अब त्यसको बहानाबाजी र त्यसको न्यू बनाएर यो मुद्दा चाहिँ ओझेलमा परेको अवस्था थियो। र फेरि के भयो भने यो 2000 मलाई लाग्छ 76 वैशाख महिनामा के अरे जेठमा हो के अरे अब फेरि भारत सरकारका रक्षा मन्त्रीले चाहिँ यो घाटी बगर लिपुलेक पुग्ने कैलाश मानसरोवर सडक चाहिँ उहाँले उद्घाटन गर्नुभयो र त्यो सडक उद्घाटन गरिसकेपछि फेरि यो मुद्दा अझ अरू सशक्त भएर अगाडि आयो र त्यसका विरुद्ध चाहिँ नेपाल सरकारले भारतीय राजदूतलाई नै बोलाएर स्पष्टीकरण पनि लियो र मलाई लाग्छ कूटनीतिक नोट पनि बुझाउने काम भयो र आधिकारिक रूपमा नेपाल सरकारले विरोध पत्र पनि भारत समक्ष पठायो र यो कुराहरू यसरी विकसित हुँदै हुँदै पछिल्लो पटक नेपाल सरकारले लिम्पियाधुरा लिपुलेक कालापानी समेटेर नक्सा जारी गर्यो। त्यसलाई नयाँ नक्सा भन्छन् तर होइन, हाम्रो पहिले पनि त्यो नक्सा जारी भएको थियो र नेपाल सरकारले आधिकारिक रूपमा 31-32 सालसम्म त्यो हाम्रा पाठ्य पुस्तकहरूमा त्यो पढाइँदो नै रहेछ, त्यो नक्सा सहितको छँदैछ, त्यो अहिले पनि छँदैछ, त्यहाँ पुस्तकै पाइन्छ। हजुर, प्रशासनिक उपस्थिति जनाएको, त्यहाँबाट हामीले तिरोहरू उठाउने गरेको, त्यहाँको जनगणना लिएको सबै कुरा हाम्रो प्रशासन सबै यथेष्ट हुँदै आएको थियो। बिचमा केही हाम्रो त्रुटि बस त्यो कुराहरू छुट्न गएको थियो र यसरी नेपाल सरकारले नयाँ नक्सा जारी गरिसकेपछि त्यो नक्सा चाहिँ हाम्रो संसदबाट पारित भएर मलाई लाग्छ 4 गते गत असार 4 गते सम्माननीय राष्ट्रपतिज्यूबाट त्यसलाई सदर गर्ने काम भयो। र यो बिचमा चाहिँ फेरि अब जसरी यो कुरा अब हामीले हाम्रो तर्फबाट गर्ने काम त हाम्रो सरकारको तर्फबाट जस्तो नक्सा जारी गर्ने काम त भयो, तर अब यो नक्सा जारी गर्दैमा फेरि त्यहाँबाट भारतीय सेना हटिसकेको अवस्था छैन। यसका लागि त फेरि हामीले भारतसँग थप कुराकानी गर्नुपर्ने त्यो हुन सकेको अवस्था छैन र खास गरी यो कोभिडलाई चाहिँ बहानाबाजी बनाएको अवस्था छ र अब यसलाई कोभिडलाई बहानाबाजी भन्दा पनि यसमा भारतले नै अलिकति अनिच्छा देखाएको, उनै
अनिच्छुक रहेको यसमा हामीले आभास पाउँछौँ। किनभने यो बिचमा यस्तो भारत र चीन बिच पनि केही तिक्ततापूर्ण घटनाहरू पनि घटे, तर ती दुई देशबिच चाहिँ वार्ताका प्रयास पनि भए, वार्ता पनि भए, टेलिफोन संवादका कुराहरू पनि अगाडि आए, विदेश मन्त्री तहमा, प्रधानमन्त्री तहमा, रसियाको मध्यस्थतामा अरू कुराहरू पनि भएका छन्। तर नेपालसँगको यो लिपुलेक लिम्पियाधुरा सम्बन्धमा चाहिँ भारतले जसरी कुरा गर्न ऊ तत्पर हुनुपर्ने हो त्यो अवस्था चाहिँ देखेको छैन अहिलेसम्म। नेपालको तर्फबाट जस्तो यहाँले भन्नुभयो नक्सा जारी गर्यो, ठिक सर्वसम्मत नेपालीहरू कसैको बेमती छैन, सरकारलाई वाह नै गरेका छन्। तत्पश्चात प्रधानमन्त्रीले अनेकौँ विषयहरू उठान गर्नुभयो, तर कालापानी लिपुलेक लिम्पियाधुरा मात्रै त छैन, अरू क्षेत्र पनि सीमा अतिक्रमण छ। सुस्ताको बारेमा सरकार मौन छ, अरू क्षेत्रका बारेमा पनि सरकार मौन छ, अरू सीमा अतिक्रमणका बारेमा पनि। अनि फेरि जोडिन्छ हुम्लाको विषय आयो। हुम्लामा 4 वर्ष अगाडि 2वटा घर जुन साबिक ठाउँमा अहिले 9वटा कति घर बनेको छ भनेको छ, चिनियाहरूको स्थानीय मानिस भन्छन् त्यो नेपालको क्षेत्र हो, हामीले भेडा चराउने बस्ने सारा क्षेत्र हो। 4 वर्ष अगाडि 2वटा घर बनेको थियो, अहिले 9वटा घर बनिसक्यो र त्यहाँको स्थानीय तहका मानिस त्यो हाम्रो क्षेत्र हो भन्छन्। परराष्ट्र मन्त्रालयले खण्डन गर्यो, के भन्यो, त्यो स्थानीय मानिसहरूको भनाइलाई सुनेन, त्यो चिनकै हो भनेर भनिदियो। प्रदेशसभा सदस्य जीवनबहादुर साई पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँ हिजो त्यस क्षेत्रमा उहाँकै अनुसार त्यस क्षेत्रमा अनुगमन गरेर यसो हेर्न गएको, त्यहाँ चाहिँ चिनियाको तर्फबाट अश्रु ग्यास, चिनिया सुरक्षावालाले अश्रु ग्यास प्रहार गर्यो, उहाँ अलिकति घाइते जस्तो पनि हुनुभयो, फर्केर भागेर हिँड्नुपर्ने स्थिति भयो। त एकपछि अर्को नेपालको यो बिजोग हेपिनुको पनि एउटा हद हुने त्यो अवस्थामा हामी प्रवेश गऱ्यौँ। सुस्ताको मामिलामा किन मौन, यो के? यहाँले सही कुरा उठाउनु भयो। हामीले यो नक्सा जारी हुँदाखेरि पनि जस्तो व्यक्तिगत रूपमा मैले चाहिँ के पनि भन्दै आएको भने यो कालापानी लिम्पियाधुरा लिपुलेक देख्ने गरी जुन नक्सा जारी भयो यो स्वागतयोग्य छ, यसलाई चाहिँ हामीले स्वागत नै गर्नुपर्छ। यो ऐतिहासिक कदम नै थियो नेपाल सरकारको। र यसमा हाम्रो फेरि रिजर्भेसन के थियो भनेदेखि यो नक्सामा चाहिँ भारतद्वारा त सुस्ता र कालापानी मात्रै अतिक्रमणमा परेको छैन, 71 बढी ठाउँमा चाहिँ हाम्रो सीमा विवाद छ र भारतद्वारा त्यो सीमा मिचेको अवस्था छ। तपाईँको ताप्लेजुङदेखि दार्चुलासम्म यो सबै भूमि यसमा समेटिया छ कि छैन भन्ने प्रश्न र हामीले त्यो सवाल चाहिँ बारम्बार उठाउँदै आएको अवस्था। मलाई लाग्छ नेपाल सरकारले त्यसरी मिचिएको सबै भूमि चाहिँ यो नक्सामा अझै पनि समावेश गर्न सकेको अवस्था छैन। अब यसमा कतिपय आफूलाई सीमाविद भन्नेहरूले चाहिँ के दाबी गरिरहेछन् भने सुस्ता कालापानी लगायत सबै कुरा यो सीमा नक्सामा आइसक्यो भनेर पनि सार्वजनिक मिडियामा बोलिरहेको अवस्था थियो त्यो बेला। तर अहिले उहाँहरू अझ फेरि आफूलाई करेक्सन गरेर सुस्ताको पो छुट्यो कि भनिराख्नु भएको छ। अब यसमा सरकार पनि यो दुविधामा छ, यसमा सीमाविद हुँ भन्नेहरू पनि यसमा दुविधामा देखिन्छन्। किनभने हिजोको दिनमा एउटा कुरा, आजको दिनमा एउटा कुरा, जबकि हुनुपर्थ्यो के भने हामीले जारी नक्सामा सबै कुराहरू साङ्गोपाङ्गो रूपमा आउनु पर्थ्यो, समेटिनु पर्थ्यो। त्यो कुरामा नेपाल गभर्मेन्ट चुकेको छ कि जस्तो मलाई लाग्छ। किनभने यस्तो 71 ठाउँ बढी भूभागमा चाहिँ सीमा विवाद छैन। सीमाविदको बारेमा कुरा गर्दा तपाईँले ठिकै विषय भन्नुभएको छ। विज्ञहरूले बेइमानी गर्नु हुँदैन, तर नेपाली चरित्र कस्तो चरित्र छ भने बन्दुके संस्कार, प्रायोजित मानिसहरूको बिगबिगी छ। कुन बेला कसको हितमा प्रयोग हुन्छन् मानिसहरू, विज्ञहरू, विभिन्न खाले एक्सपर्टहरू जो भनिन्छ नि, बडा दुःख लाग्छ। यी कुन बेला को परस्त भइदिन्छन् पत्तो छैन। पाएदेखि जे पनि सिद्ध्याइदिने खालका चरित्र छ। तर मूलत त्यसको जिम्मा सरकारले लिनुपर्छ। विज्ञहरूले दिग्भ्रमित गरे भनेर छुट पाउने स्थिति हुँदैन। त्यसको एज अ होलमा आम नागरिकले प्रश्न उठाउने भनेको एज जसलाई अभिभावकको रूपमा ग्रहण गरेका छ नि जनप्रतिनिधि, तिनको बदमासी, तिनका कारण पनि ठुलो समस्या। कृपया। हजुर, यहाँको कुरामा म सहमत छु। किनभने गर्नुपर्ने त सरकारले नै हो, विज्ञको त आफ्नो सुझाव, राय, सल्लाह सुझाव हुने कुरा हो। र यसमा विज्ञले दिएका सबै कुरा सही नै हुन्छन् भन्ने पनि छैन। त्यसलाई चाहिँ हामीले क्रस भेरिफिकेसन गर्नुपर्ने हुन्छ। र जहाँसम्म यो 71 ठाउँको कुरा छ, नेपाल सरकारले चाहिँ के भन्दै आएको छ भने हाम्रो सुस्ता कालापानी बाहेक भारतसँग अरू सीमा विवाद छैन भनेर उसको आधिकारिक धारणा छ। त्यो चाहिँ गलत कुरा हो। किनभने हाम्रो महेशपुर पनि मिचिएको छ, तपाईँको
तपाईँको भद्रपुरको पाठामारीको जुन एउटा स्कुलमा रहेको जङ्गी स्तम्भ त्यो अहिले भारततिर परेको अवस्था छ। तपाईँको सन्तोकपुर हेर्नुहोस्, इलामको पशुपतिनगर फाटक हेर्नुहोस्, सप्तरीको लालभोजी हेर्नुहोस्, लालापट्टी हेर्नुहोस्, तपाईँको वीरगञ्जको छपकैया हेर्नुहोस्, सुस्ता त्रिवेणी हेर्नुहोस् होइन। अब रूपन्देहीदेखि लिएर कपिलवस्तु म त सबै ठाउँमा पुगेको छु नि। तपाईँको कैलाली कञ्चनपुरको परासनीदेखि लिएर लालभोजी भजनी सबै क्षेत्र गड्डाचौकी बहुत राम्रो हजुर होइन। अब यो सबै कुरा यसमा आएको छैन र अब यो सबै कुरा समेटेर आउनु पर्थ्यो र हामी सुस्तामा फेरि पनि अरू थप कुरा गरौँला अगाडि। र सुस्ताको पनि आफ्नो किसिमको विवाद छ यसमा। हाम्रो गभर्मेन्ट फेरि यो पछिल्लो नक्सामा चुकेको छ, किनभने यसमा जति समेट्नु पर्ने हो त्यो नसमेटिकन यसमा नक्सा जारी भएको अवस्था छ। र योभन्दा अगाडि यसमा म एउटा सानो अवगत चाहिँ गराइदिउँ। हजुर, एकजना विज्ञ समूहका एकजना त्यसभित्रका मानिसले मलाई अहिले फोन गरेर तपाईँ सायद मसँग आउँदै हुनुहुन्छ भन्ने उहाँले कतैबाट थाहा पाउनु, मैले भनेको थिइनँ। उहाँले के अवगत गराइदिनु भयो भने हाम्रो यो विज्ञ समूहले सुस्तालाई समेटेर त्यो नेपालको दाबी हुनुपर्ने जो भूभाग छ त्यसलाई समेटेर हामीले अगाडि बढाइसक्यौँ है। यो चाहिँ प्रक्रियामा अगाडि हामीले बढाइसक्यौँ। यो चाहिँ कटु पक्ष हो, तर मेरो नाम मेन्सन नगरिदिनु होला। विज्ञ समूहको एकजनाले भने हुनाले मैले त्यो अवगत गराएँ। ठिक छ, त्यो चाहिँ राम्रो कुरा भयो होइन। किनभने यस्तो आधिकारिक रूपमा अझै यो कुरा बाहिर आउनुपर्छ नेपाल सरकारले। तर अब म त 62 सालमै सुस्ता गरेर एउटा किताब नै हामीले निकालेको अवस्था हो। यो मेरै सम्पादनमा निस्केको थियो। यसमा सुस्तामा भारतीय अतिक्रमणको वास्तविकता होइन। यो कति सालको? यो 62 सालमा। ठिक। अब यो नक्सा जुन यो हामीले प्रयोग गरेका छौँ यो पनि नेपाल सरकारको नाभि विभागको नक्सा हो र यो नक्सा पनि गलत छ र यो नक्सामा पनि समेट्नुपर्ने भूभाग समेटेको अवस्था छैन। र पछिल्लो पटक नेपाल सरकारले जारी गरेको नक्सामा त यो नक्सामा आधारित भएर पनि त्यो नक्सामा नेपाली त्यो सुस्तामा अतिक्रमण परेको भूमि चाहिँ त्यसमा समेटिएको छैन भन्ने कुरा त्यो नक्साले नै देखाउँछ होइन। यी यावत कुराहरू छन्। यो एकपछि अर्को चुक्दै गएको रहेछ। जहाँसम्म यहाँले अब अघि हुम्लाको प्रसङ्ग ल्याउनु भयो र चीनसँग सीमा विवादको कुरा ल्याउनु भयो, हामीले यसमा 2-3 वटा कुरामा प्रष्ट हुनु जरुरी छ चीनसँगको सीमाको विषयमा। पहिलो कुरा के हो भने नेपाल र चीन बीच चाहिँ एउटा हाम्रो परम्परागत सीमा थियो र त्यो सीमा विवाद चाहिँ हामीले जुन हाम्रो 2016 को पहिलो सम्झौता भयो चीनसँग तत्कालीन प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको चीन भ्रमणको बेला, र त्यो सौहार्दपूर्ण किसिमले हामीले चाहिँ एक आपसमा हाम्रो सीमा विवाद रहेका ठाउँहरूको विवाद चाहिँ सल्झाउने सहमति भएको थियो, सुल्टाउने सहमति भएको थियो। र त्यसको फलोअप चाहिँ अर्को वर्ष भन्नु 2018 सालको असोज 19 गते नेपाल र चीनले विधिवत रूपमा चाहिँ सीमा सम्झौतामा हस्ताक्षर गरेका थिए। र त्यो हस्ताक्षरमा गरेर हामीले 2-3 वटा सिद्धान्त त्यसमा प्रतिपादन गरेका थियौँ। खास गरी अब हाम्रो जस्तो 30-32 ठाउँमा चीनले आफ्नो भूमि भनेर नेपालको भूमि दाबी गरेको अवस्था थियो र नेपालको पनि केही त्यस्तो थियो। तर त्यो सीमा विवाद चाहिँ हामीले आपसी समझदारीको रूपमा सल्टाउने टुङ्ग्याएको स्थिति हो। र त्यो टुङ्ग्याउनु पनि हामीले त्यसमा हामीले के सिद्धान्त प्रतिपादन गर्यौँ भने जस्तो हामीले पानी ढलोलाई चाहिँ सीमा मापनको एउटा आधार मान्ने, जस्तो एउटा डाँडोबाट पानी जता चीनतिर बग्ने ठाउँतिरको नेपालतिरको बग्ने नेपालतिरको, र त्यसै गरी भोगचलनका आधारमा पनि जस्तो नेपालले वर्षौँदेखि भोगचलन गर्दै आएको भूमि चाहिँ नेपालको हुने, चीनतिरबाट आएको भोगचलन हुँदै आएको चाहिँ उसको हुने। र त्यसै गरी अब कहीँ चाहिँ नदीको गहिराईले आधार मानेर चाहिँ हामीले सीमा मान्ने र यावत कुराहरू हामीले त्यो सहमति जुटाइसकेपछि त्यसैको आधारमा चाहिँ हाम्रो चीनसँग एउटा सौहार्दपूर्ण किसिमले सीमा सम्झौता भएको थियो र त्यसैको आधारमा हामीले सीमा क्षेत्रमा रहेको विवाद पनि सुल्झाएको अवस्था हो। र यसैको परिणामस्वरूप हामीले चाहिँ जस्तो कतिपय गाउँहरू नै हामीले एक्सचेन्ज गरेको हो। र कतिपय मान्छेमा के भ्रम भइदियो भने जस्तो हामीले 2018-19 सालमा त्यसरी सम्झौता गरेर हामीले गाउँ नै हामीले एक्सचेन्ज गरेको अवस्थामा चाहिँ होइन, हामीले त 17 सालसम्म त नेपालमै तिर्थ्यौँ, अहिले यी गाउँहरू कसरी चीनतिर गए भनेर केही बिचमा भ्रमहरू पनि त्यसरी सिर्जना गर्ने काम भयो। तर त्यो भएको के थियो भने नेपाल र चीनसँग चीन बीच जुन सम्झौता भयो त्यो सम्झौताले चाहिँ हामीले एक्सचेन्जमा परेका गाउँका बासिन्दाको विषयमा पनि हामीले एउटा सहमति जुटाएका थियौँ र त्यो गाउँको विषयमा पनि सहमति जुटाएका थियौँ। त्यो के थियो भनेदेखि जस्तो नेपालतिरबाट चीनतिर परेका गाउँका बासिन्दा नेपालतिरै बस्न चाहे पनि उनले नेपालकै नागरिकता लिन पाउने, चीनतिर जान पाए पनि चीनको नागरिकता लिन पाउने। त्यसै गरी चीनबाट नेपालतिर आएका गाउँका बासिन्दाले पनि नेपालतिर आउन चाहे नेपालको नागरिकता पाउने, चीनतिरै बस्न चाहे चीनकै
बासिन्दा भएर बस्न पाउने। तर त्यसरी एक्सचेन्जमा परेको गाउँको जग्गा चाहिँ उनीहरूले बिक्री वितरण गर्नुपर्ने र बिक्री वितरण नगरेपछि चाहिँ उनीहरूको जग्गा चाहिँ सरकारले सम्बन्धित देशका सरकारले अधिग्रहण गर्ने र त्यो बाबत चाहिँ क्षतिपूर्ति दिने त्यो सहमति भएको थियो। र नागरिकताको सवालमा पनि उनीहरूलाई चाहिँ जुन देशको नागरिकता उनीहरूले चाहन्छन् त्यो देशको नागरिकता उनीहरूले इच्छाको देशको लिन पाउने र त्यो 18 सालमा 19 सालमा त्यो काम चाहिँ 1 वर्षभित्र टुङ्ग्याइसक्नुपर्ने र यसरी यो टुङ्ग्याएको थियो र छुटपिट नागरिकताहरू चाहिँ हामीले 2026 सालमा एउटा आयोग नै बनाएर त्यसरी पनि नागरिकता दिएका थियौँ। गोर्खाको केसमा अरू जिल्लाको केसमा पनि त्यसमा त जस्तो वरिष्ठ मानवशास्त्री बिहारी कृष्ण श्रेष्ठ नै एउटा सेक्सन अफिस के त्यो बेलाको एउटा टोली प्रमुख भएर त्यो गोर्खाको 1800 द्वारा गएर त्यहाँको नागरिकता वितरण पनि गरेर आउनुभएको अवस्था थियो। र यसरी मैले यो कुरा किन उब्काएँ भनेदेखि हाम्रो विगतका दिनमा पनि यसरी विवाद भएको कुराहरूलाई हामीले सुल्टाएका थियौँ र त्यसरी हाम्रा केही गाउँहरू एक्सचेन्जमा परेको कारणले गर्दाखेरि कतिपय मान्छेमा भ्रम भए पनि ती गाउँहरू चाहिँ हामीले विवाद निरूपण गरिसकेको अवस्था थियो। अब जहाँसम्म यो पछिल्लोबाट हुम्लाको कुरा आइरहेको छ यो के हो हुम्लाको के हो? यसमा पनि के हो भनेदेखि अब हाम्रो चीनसँगको हामीले जस्तो सबै क्षेत्रमा हामीले सीमा स्तम्भ राख्न सकेका छैनौँ। जस्तो भारतको जस्तो हाम्रो सीमा चीनसँगको सीमा चाहिँ समानान्तर एउटा 10 गजाले निर्धारण गरेको अवस्था छैन। हामीले काहीँ चाहिँ के भन्छ नदीलाई मानेका छौँ, काहीँ चाहिँ अब पहाडलाई मानेका छौँ, काहीँ चाहिँ हामीले मार्कर गरेका छौँ, काहीँ चाहिँ सीमा स्तम्भ नै खडा गरेका छौँ र काहीँ चाहिँ जस्तो गोर्खाको 37 र 38 नम्बर सीमा स्तम्भ भौगोलिक विकटताका कारणले गर्दाखेरि हामीले स्थापना गर्न सकेको अवस्था छैन। र त्यसै गरी यो दोलखाको लामा बगरमा यो टिप्पा भन्ने ठाउँ छ, त्यहाँ चाहिँ कोर्लाङ पारी हो, त्यहाँ चाहिँ एउटा हाम्रो प्राविधिकको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ गलत ठाउँमा त्यसको सीमा स्तम्भ गाड्दाखेरि चाहिँ त्यो भूभागमा केही विवाद रहेको अवस्था छ। यी कुराहरू चाहिँ हाम्रो चीनसँग छन्। तर अब यो जहाँसम्म हुम्लाको कुरा छ, अब स्थानीयले जस्तो हिजो गोर्खाको जुन केस आयो तेघा र रुई गाउँको, तेघा र रुई गाउँका मान्छेले त 17 सालसम्म त नेपालमै तिरो भरो गर्थ्यो, यो गाउँ त चीनले हडप्यो भन्ने जुन अस्ति समाचार आयो असार महिनामा, कहीँ त्यस्तो कुरा हो कि? त्यस्तो कुरा हो भने अब त्यो हामीले के अरे एकपल्ट त्यो हेर्नुपर्ने हुन्छ स्थानीय स्तरमा गएर। नेपाल सरकारले पनि त्यो पुराना दस्तावेजका आधारमा त्यहाँको भौगोलिक अवस्थितिका आधारमा त्यो कुरा हामीले टुङ्ग्याउनु पर्यो। र अर्को कुरा जस्तो त्यो कुरा यदि चीनले मिचेको हो भने हाम्रो कुनै पनि छिमेकीले, चाहे भारत होस् चाहे चीनले होस्, 1 इन्च मिच्ने अधिकार दुवै छिमेकीलाई छैन। त्यो कुरा हामीले स्वीकार्य पनि हुँदैन। तर अब जस्तो यो पछिल्लोबाट गोर्खाको प्रकरण जसरी उचालिएको थियो तेघा र रुई गाउँ, त्यो न्युज राष्ट्रिय मिडियामा आइसकेपछि फेरि एउटा फेक एउटा प्रतिवेदनको आधारमा एउटा कृषि मन्त्रालय नापी शाखाको ब्यानरमा चाहिँ एउटा नेपालको 22 जिल्लामा चीनले सीमा अतिक्रमण गरेको दार्चुलाको जिउजिउ गाउँको 20 घर पनि चीनतिर परेको भनेर जुन एउटा फेक न्युज आएको थियो, कतिपय मूलधार दैनिकहरू ब्रोडसिट दैनिकहरूको फ्रन्ट पेजमै त्यो न्युज आएको थियो र पछि त्यो न्युज गलत साबित भइसकेपछि ती दैनिकहरूले चाहिँ क्षमा याचना पनि गरेको अवस्था थियो। सायद प्रायोजित थियो र त्यसै गरी त्यही न्युजमा आधारित भएर प्रमुख प्रतिपक्षी नेकपा के भन्छ नेपाली काङ्ग्रेसका 3 जना सांसद देवेन्द्रराज कौडेलदेखि लिएर तपाईको अरु 2 जना सांसदहरूले चाहिँ पार्लियामेन्टमा संकल्प प्रस्ताव पनि दर्ता गरेको अवस्था थियो। पछि त्यो न्युजै झुटो भइसकेपछि त्यो संकल्प प्रस्तावको पनि कुनै औचित्य नरहेको अवस्था हामीले देखिसकेका छौँ। मैले यो कुरा किन भनिरहेको छु भने विगतमा रुई गाउँको प्रकरण यसरी उचालिएको अवस्था थियो, कहीँ हुम्लाको प्रकरण पनि त्यही रुई गाउँ भाग 2 त होइन कि, हामीले त्यसमा सचेत हुनुपर्छ। तर यदि त्यो केस चाहिँ रुई गाउँको भन्दा फरक हो, त्यहाँ चिनिया पक्षले नेपाली भूमिमै उनीहरूले चाहिँ आफ्नो संरचना निर्माण गरेको हो भने त्यो त चिनिया राजदूतले अस्ति नै भनिसक्नुभयो। हामी यो कुरा हामी वस्तुगत आधारमा अर्थात् स्थलगत आधारमा हामी भ्रमण गरेर यसलाई हामी प्रमाणित गर्न सक्छौँ। त्यो चीनतिर भयो भने चीनतिरकै हुनसक्छ, नेपालतिर भयो भने नेपालतिरै हुनसक्छ भनेर उनीहरूको आधिकारिक धारणा पनि आइसकेको अवस्था छ। र अर्को कुरा हामीले सिम्पली कसरी पनि हेर्न सक्छौँ भने मैले अघि भने यो पानी ढलोको आधारमा पनि हामीले त्यो भूभाग छुट्याउन सक्छौँ। जस्तो नेपालतिर त्यो ठाउँको पानी नेपालतिर बग्ने हो भने त्यो भूभाग नेपालतिर पर्न आउने भयो र त्यहाँको पानी बगेर चीनतिर जान्छ भने त्यो भूभाग चीनतिर पर्न जान सक्ने सम्भावना हुन्छ। त्यो भएर यो कुरा चाहिँ हामीले अहिले जसरी मिडियाबाजी भइरहेको छ, अब मिडियामा सबै आएको कुरा सत्य नै हुन्छ भन्ने कुरा त विगतका घटनाले पुष्टि गरिसक्यो कि सबै कुरा सत्य हुँदो रहेछ भन्ने कुरा। त्यो भएर जानकारीमा राखेर अध्ययन अनुसन्धान त्यो विषयलाई एउटा हचुवाको भरमा अर्थात् एउटा जस्तो होइन चीनले पनि मिच्यो भनेर अहिले भारतीय मिडियाहरूलाई पनि मसला चाहिरहेको अवस्थामा त्यसरी हामी प्रयोग हुनुहुन्न। यदि मिचिएको हो भने चीनबाट मिचिएको हो भने पनि त्यो हामीलाई स्वीकार्य हुन्न, तर त्यो कुराको यथार्थ कुरा बाहिर आउनुपर्छ। मेरो कुरा चाहिँ त्यो हो।
अनि यही कालापानी लिपुलेक लिम्पियाधुराको सन्दर्भमा नि तपाईँ त्यसै क्षेत्रको पनि तपाईँ अध्ययन पनि राम्रो गर्नुभएको छ, त्यही क्षेत्रको भएको हुनाले अब पछिल्लो विगत र वर्तमानसँग तुलना गर्दा पछिल्लो अवस्था उप चाहिँ तपाईँको केही थप विषय कृपया, किनभने यो आम जिज्ञासा के रह्यो भने कालापानी लिपुलेक लिम्पियाधुरा नक्सा जारी गर्यो, तत्पश्चात प्रधानमन्त्री फेरि राम जन्मभूमि राम कहाँको भन्ने विषयतर्फ केन्द्रित रहनुभयो। त्यसपछि सिंहमेव जयते कि सत्यमेव जयते हुने भन्नुभयो, त्यहाँबाट फेरि अर्कोमा जानुभयो उहाँ यतापट्टिको चाहिँ कोरोना भाइरस अलि नरम रहेछ, दक्षिणपट्टिको चाहिँ अलिक कडा रहेछ भन्ने, अर्थात् उहाँमा के रह्यो भने कता कता त्यो भ्रम पनि हुनसक्छ। एन्टी इन्डियन स्लोगन दिएपछि अलिकति राष्ट्र देशभक्त होइन्छ, त्यो विषय अलिकति छायामा पर्दै जान्छ भन्ने ढङ्गले सायद उहाँले जान त्यो गर्नुभयो। तर पछिल्लो फेरि हेर्दाखेरि 90 डिग्रीमा फनक्क फन्को मारेर भारतीय स्वतन्त्रता दिवसको दिन उहाँले मोदीलाई शुभकामना दिन पाएकोमा बडा ठुलो गौरव गर्दै असाध्यै ठुलो ट्विट गरेको, उहाँका इर्दगिर्दका मानिस प्रसन्न भएको, अब आइस ब्रेक भयो है भनेर यसरी अहिले मौन छ सरकार। कालापानी लिपुलेक लिम्पियाधुराका सन्दर्भमा मौन छ, अरू सीमाका बारेमा त बोल्ने होती नै छैन। यो स्थिति छ, दिग्भ्रमित भइरहेको छ नेपाली समाज। के भइरहेको छ तपाईँको बुझाइमा कृपया? अब यो जस्तो गत कार्तिक पछिको घटनाक्रम हेर्दाखेरि चाहिँ अब सरकारले यसमा के गर्ने प्रयास चाहिँ गर्यो, जस्तो यो बिचमा धेरै राम्रा कुराहरू पनि भए। म चाहिँ अलिकति यसको सकारात्मक कुराहरू नै अगाडि ल्याउन चाहन्छु। खास गरी एउटा सर्वदलीय सहमति जुट्यो, राष्ट्रिय सहमति जुट्यो, सडकदेखि सदनसम्म पनि एउटा यसमा एकमत बन्यो र यसमा सरकारले नक्सा जारी गरिसकेपछि पनि त्यसको प्रतिक्रिया सकारात्मक नै रह्यो। तर अब नक्सा जारी गर्दैमा सबै कुरा भइसक्यो आइसक्यो भन्ने अवस्था चाहिँ छैन। यसमा सरकारले थप उपलब्धि प्राप्तिका लागि, थप उपलब्धि हासिल गर्नका लागि जसरी एउटा अग्रसरता लिनु पर्थ्यो त्यो चाहिँ ग्याप देखिएको छ, कम्प्लिटली ग्याप देखिएको छ। र यसमा त्यसमा पनि अझ के देखिन्छ भने यसमा हाम्रो धेरै कुराहरू कमजोरीको रूपमा बाहिर आएको छ। खास गरी एउटा कूटनीतिक तहबाट हामीले जसरी यो कुराहरू अगाडि लैजानु पर्थ्यो, जसरी हामीले कूटनीतिक आचरण हामीले अवलम्बन गर्नु पर्थ्यो, जसरी यो मुद्दालाई चाहिँ हामीले एकद्वार नीतिबाट चाहिँ अगाडि लिएर जानु पर्थ्यो हैन, जसरी हामीले हाम्रो थिङ्क ट्याङ्क, अलिकति बुद्धिजीवी, सीमाविद, हाम्रो मिडिया, हाम्रो सरकारी मिडिया हैन, हाम्रो ट्र्याक 2लाई जसरी मोबिलाइज गर्नु पर्थ्यो त्यो कुरा चाहिँ ठ्याप्पै हामीले त्यसै गर्न सकेनौँ। कहाँ त्रुटि कहाँ देखिन्छ? हामी धेरै यो कुरामा चाहिँ धेरै चुक्यौँ र हामीले यसमा धेरै गल्ती कमजोरीहरू गरेको अनुभूति र महसुस मैले जस्तो म यहाँलाई उदाहरण दिउँ। सम्माननीय प्रधानमन्त्रीज्यूले यो प्रकरण उठिसकेपछि गत मङ्सिर 9 गते उहाँले एउटा टेलिभिजन च्यानलमा, एउटा चर्चित प्राइभेट टेलिभिजन च्यानलको एउटा चर्चित कार्यक्रममा लामै अन्तर्वार्ता दिनुभयो र उहाँले चाहिँ लिम्पियाधुरादेखि पूर्वको सम्पूर्ण भूभाग नेपालको हो भनेर लामो बखान र व्याख्या पनि गरिराख्नु भएको थियो। र उहाँले के पनि भनिराख्नु भएको थियो भने महाकाली सन्धिताका मेरो कार्यदल एउटा बनिएको थियो, मेरो पार्टीको आन्तरिक कार्यदल, त्यो समितिको प्रतिवेदनले पनि यो कुरा भनिसकेको अवस्था हो। र अहिले हामीले त्यो बेला सरकारमा थियौँ र अहिले हामी सरकारमा छ, त्यो बेला हामीले यो कुरा चाहिँ हामीले कार्यान्वयनमा ल्यायौँ भनेर उहाँले त्यसरी भनिराखेको अवस्था थियो। अब त्यही कुरामा टेकेर हाम्रो परराष्ट्र मन्त्रालय बोल्नु पर्थ्यो, हाम्रो सरकारी मिडिया बोल्नु पर्थ्यो, हाम्रो सरकारको एउटा च्यानल त्यसमा त्यो कुराहरूलाई त्यसरी बाहिर लिएर जानु पर्थ्यो। तर त्यो कुरामा ग्याप देखियो र त्यो कुरामा चाहिँ एउटा ठुलो एउटा भनौँ न त्यो एउटा समस्याको रूपमा त्यो कुरा मैले देखिरहेको अवस्था थियो। त्यो कसरी भन्नुहुन्छ भने प्रधानमन्त्री ओलीले मङ्सिर 9 गते लिम्पियाधुरादेखि पूर्व भूभाग सम्पूर्ण हाम्रो भनिराख्नु भएको अवस्था थियो। तर 2076 पुस 6 गतेको सरकारी मुखपत्र गोर्खापत्रमा त्यहाँको सल्लाहकार सम्पादक ज्यूको एउटा लेख त्यसमा पृष्ठाचारमा प्रकाशित भएको थियो। त्यो लेखको टाइटलै यहाँ छ, एमसिसी आइपिएस र अन्तर्राष्ट्रवाद भनेर। र त्यो लेखमा चाहिँ सरकारी मिडियाले के भन्छ, हाम्रो प्रधानमन्त्रीको भनाइलाई खण्डन हुने गरिकन, हाम्रो परराष्ट्र मन्त्रीको भनाइलाई खण्डन हुने गरिकन, हाम्रो गभर्मेन्टकै भनाइलाई खण्डन हुने गरिकन उहाँ त्यो लेखको अंशले के भन्छ भने अहिलेको वास्तविक राष्ट्रियताको मुद्दा लिम्पियाधुरा फिर्ता ल्याउने पनि होइन, किनकि त्यो नेपालको नक्सामै राखिएन। अहिलेको मुद्दा कालापानीबाट भारतीय सेना फिर्ता र लिपुलेकलाई त्रिदेशीय सीमा बिन्दुको रूपमा स्थापित गर्नु हो। लिपुलेक जबकि लिम्पियाधुराभन्दा धेरै पूर्व छ र त्यसतर्फ राष्ट्रवादी नेताका प्रयास भएमा तिनले समर्थन पाउनेछन् भनेर गोर्खापत्र बोल्छ। अनर्थ यो बेथेती हो कि होइन?
र यतिमा मात्र यो कुरा सीमित रहेन। अब अर्को उदाहरण दिन्छु म यहाँलाई, फेरि सरकारी मुखपत्र गोरखापत्रले नै। अब यसले 2076 जेठ 16 गतेको अङ्कमा एउटा भूगोलको प्राध्यापक हुनुहुन्छ विद्यावीर सिंह कुङसागार, मैले नामै लिएँ यहाँ, उहाँको एउटा अर्को लेख प्रकाशित भयो नेपाल भारत चीन सीमा उत्पत्ति शीर्षकमा। र उहाँले नाम लिँदा चाहिँ अलिक क्रेडिबल मानिसहरूको चाहिँ नाम लिदिनु होला, जो पाइदिएको चाहिँ नाम नलिदिनु होला। समाजमा त्यो विस्थापित घिनलाग्दा मान्छेहरूको नाम नदिनु म लिँदिनँ होइन। उहाँको 2076 जेठ 16 र 2077 जेठ 16 र 2077 जेठ 21मा फेरि त्यही लेख कान्तिपुर दैनिकमा पनि प्रकाशित थियो। र त्यो दुवै लेखमा के छ भने उहाँले न्वारानदेखिको बल लगाएर लिपुलेख नै नेपालको पश्चिमी सीमा हो भन्ने त्यो सबै दस्तावेज तथ्य प्रमाण ती दुईटा लेखमा उहाँले प्रकाशित गर्नुभएको छ। अब सरकारले भन्छ लिम्पियाद्वारा नेपालको भूभाग हो। अब सरकारी मुखपत्र र हाम्रा विज्ञ विशेषज्ञ भन्नेहरू के प्रयास गरिरहेका छन् भने त्योदेखि पूर्वको लिपुलेख चाहिँ त्रिदेशीय बिन्दु र सीमा बिन्दु हो, नेपालको पश्चिमी सीमा हो भनेर यसरी बोलिराखेको लेखिरहेको अवस्था। र कुरा यतिमा मात्रै सीमित रहेन, यस्ता धेरै घटनाहरू त्यसपछिका दिनहरूमा पनि हामीले घटेको देख्यौँ। जस्तो यो विषय त हाम्रो परराष्ट्र मन्त्रालयलाई अग्रसर गराएर सबै कुरा परराष्ट्र मन्त्रालयबाट ल्याउनु पर्ने हो बाहिर, एउटै च्यानलबाट जानु पर्यो, एकै मत हुनु र एकै खाले धारणा। भूमि सुधार मन्त्री पनि बोलिराख्नु भएको छ, तपाईँको पर्यटन मन्त्री पनि बोलिराख्नु भएको छ, अर्को गृहमन्त्रीज्यू पनि बोलिराख्नु भएको छ। हामीले कसको कुरा आधिकारिक मान्ने? फेरि सबैको कुरामा एकरूपता छैन, सबैको कुरामा समानता छैन। जसले जे मन लाग्यो मन लाग्दै बोलिराख्नु भएको छ, त्यो कुरामा हामी चुकेको देखिन्छ। त्यो हजुर, त्यो भएर मैले भन्न खोजेको कुरा भने सरकार नियन्त्रित सरकारी मुखपत्रमा सरकारको आधिकारिक कुराहरू आउनु पर्यो। सरकारको कुरालाई काट्ने गरिकन एउटा विरोधाभासपूर्ण लेख रचना अर्थात् त्यस्ता कुराहरू सरकारी मिडियाबाट आउनु भएन, त्यो कुराहरू भयो। र त्यसका साथै जस्तो अब सरकारले अघि यहाँले भन्नुभयो प्रधानमन्त्रीज्यूका जुन अब धेरै कुराहरू विवादास्पद आए यो बिचमा उहाँका अभिव्यक्तिको विषयलाई लिएर, उहाँले त यो पनि भन्नु कि मलाई भारत सरकारले हटाउन चाहन्छ भनेर मदन भण्डारी जुन प्रतिष्ठानको कार्यक्रममा त्यसरी बोलिसकेपछि पछिल्लो पटक दलहरू बिचको जुन रडाको उनको आफ्नै पार्टीमा जुन रडाको मचियो त्यो त त्यहाँबाट सुरु भएको हो नि। उहाँले किन भन्नुभएको थियो मैले नक्सा निकाल्दाखेरि भारतले चाहिँ मलाई हटाउन खोज्यो, यो खेल भइरहेको छ भनेर उहाँले जुन विगतमा पनि त्यस्तो भयो, विगतमा पनि भयो, अहिले मेरै साथीहरू लागिरहेछ दिल्लीका 5 तारे होटलमा त्यो रडाको अहिलेसम्म पनि जारी छ। अहिले सत्ता हेरफेर र मन्त्रीमण्डल पुनर्गठनसम्म अहिले आएर पनि त्यो मिलिसकेको अवस्था छैन। अब यो कुरा के हो भने एउटा सरकारको जिम्मेवार एउटा एउटा गार्जियन प्रधानमन्त्री उहाँले त यो विषयमा नबोलेको राम्रो नि। यहाँले सुन्नुभयो यो विषयमा भारतीय पक्षको कुरा गरौँ न, उनीहरू कसरी प्रस्तुत भएका छन्, उनीहरू रणनीतिक किसिमले यसमा प्रस्तुत भएका छन्। यहाँले हेर्नुहुन्छ भने यो विषयमा भारतीय प्रधानमन्त्री मोदी 1 वर्ष हुन लाग्यो, यो इस्यु अब 11 वर्ष भयो, उहाँले एउटा शब्द बोल्नु भएको छ यो विषयमा देख्नुभयो? कालापानी लिपुलेख लिम्पियाधुराको नाम उच्चारण गर्नुभएको छ? छैन। त्यहाँको परराष्ट्र मन्त्री बोलेको छ एस जयशङ्कर, अहिलेसम्म बोलेको छैन। सुरक्षासँग सम्बन्धित यो कुरा उहाँहरूले कसरी बाहिर ल्याइरहेका छ भनेदेखि यसमा भारतीय पक्ष पनि एउटा कूटनीतिक च्यानलबाट बाहिर गएर बोलिरहेको अवस्था छ। खास गरी यो प्रकरण अगाडि आइसकेपछि त्यहाँको सरकारको तर्फबाट प्रतिक्रिया आएन। त्यहाँको सेनापति पहिलोपटक सेनापतिलाई बोल्न लगाएर नरवाणेजीले चाहिँ के भन्नुभयो भने यो चाहिँ अरूको उक्साहटमा नेपालले यो काम गर्यो, उहाँले चीनतर्फ इङ्गित गरिराख्नु भएको थियो। त्यसपछि यसमा तपाईँको युपीको मुख्यमन्त्री बोले नेपालको हालत तिब्बत जस्तो हुनसक्छ भनेर हामीलाई थ्रेटन गरेको अवस्था थियो है। त्यसपछि केही दिनपछि गत असारमा फेरि भारतीय रक्षा मन्त्रीले नेपालसँग त हाम्रो सुमधुर सम्बन्ध छ भनेर अलिकति यसमा के अरे लोलोपोतो गर्ने काम गरे। तर यसमा भारतीय विदेश मन्त्रालयले एउटा खण्डन छाप्ने बाहेक, जस्तो नेपालले यसमा प्रतिक्रिया जनाइसकेपछि यसको विरोध पत्र बुझाइसकेपछि हामीले हाम्रै भूमिमा सडक बनाएको भन्ने बाहेक भारतीय विदेश मन्त्रालयले पनि यसमा मुख खोलेको अवस्था छैन। तर भारतले के गरेको छ, यसलाई सुरक्षा र तपाईँको रक्षाको कोणबाट यो कुरालाई हेरिराखेको छ। त्यो सडक पनि उसले रक्षा मन्त्रीबाट उद्घाटन गराएको अवस्था छ। त्यसमा बोल्न पनि उसले भारतीय सेनापति र तपाईँको रक्षा मन्त्रीलाई अग्रसर गराएको अवस्था छ। र त्यो विषयमा लेख्ने, त्यो विषयमा आफ्ना कुराहरू बाहिर सार्वजनिक गर्ने सबै काम भारत सरकारले आफ्ना थिङ्क ट्याङ्कहरू जस्तो आइडिएसए ओआरएफका त्यो थिङ्क ट्याङ्कमा काम गर्ने ती अफिसरहरू र उसका पूर्व राजदूतहरू
जस्तो यो बिचमा तपाईँले स्यामसङको लेखहरू हेर्नुहोस्, तपाईँको केबी राजनको लेखहरू हेर्नुहोस् होइन, एस जय के भन्छ प्रणब के अरे देव मुखर्जीको लेख हेर्नुहोस् होइन। अब सबभन्दा विवादास्पद राजदूत भएर बस्नुभएको थियो राकेश सुद, उहाँले धारावाहिक यसमा लेखिराख्नु भएको छ। अब भारत त्यसरी प्रस्तुत भइरहेको छ, तर हाम्रो तर्फबाट हेर्नुहोस् एउटा राजदूतले मैले यसमा लेखा देखिनँ यो विषयमा, पूर्व राजदूतज्यूले। राजदूतले लेख्नलाई त त्यो क्वालिटीको हामीका नेतृत्व हुनु पर्यो, त्यस्तै मान्छे पठाउनु पर्यो नि। खल्तीका मान्छे सब टट्टन टक्कन टाट त्यस्ता पठाएर कहाँबाट हुन्छ? ल हेर्नुहोस् त, भारतमा हाम्रो कतिवटा के अरे राजदूत भएर बस्नुभयो, कसैले एउटा लेखा देख्नुभयो यो बिचमा? मैले एकजना दिनेश भट्टराई बाहेक यो विषयमा कसैले लेखेको मैले पाइनँ। चाहे भेगबहादुर थापाको हामीले खोजेका थियौँ, हामीले दिपकुमार उपाध्यायको यसमा खोजेका थियौँ होला, रुक्म शमशेरकै खोजेका थियौँ होला, धौबडेलजीकै खोजेका थियौँ होला होइन, जो भारतमा बसेर काम गर्नुभयो नि त। थुप्रै मान्छेले यसमा काम, विन्देश्वरी शाहको खोजेका थियौँ होला, खै उहाँहरूले लेखेको कसैको पनि आएन होइन। जसको आयो फेरि विरोधाभासपूर्ण आयो। हेर्नुहोस् अब भारतीय पक्ष आफ्नो सीमै नभएको कालापानीसम्म आफ्नो भनेर लेखिरहेको छ। हाम्रा विद्वान, हाम्रा सीमाविद, हाम्रा भूगोलविद लिपुलेख त्रिदेशीय भनेर लेखिरहेका छन्, हाम्रै सरकारी मिडियाले लेखिरहेको छ। यो व्यथिति होइन भने यो कहाँनिर समस्या आयो र यो स्थितिमा पदार्पण गरेको हुनसक्छ? किनभने 31-32 सालसम्म हाम्रा पाठ्य पुस्तकहरूमा त्यो कालापानी, लिपुलेख, लिम्पियाधुरा सहितको नक्सा हामीले, हाम्रा पूर्वजहरूले, हामीभन्दा सिनियरहरूले पढेको रहेछन्। त्यो अहिले पनि त्यो पुस्तक किन्न पाइन्छ बजारमा। एक दोस्रो, एकपछि अर्को त्यसबेला सायद हामी नक्सा आफै बनाउने सामर्थ्य राख्दैनथ्यौँ, भारतको तर्फबाट नक्सा जारी हुन्थ्यो, त्यो ख्याल गरिएन चाहिँ क्या हो। अनि यो बिचमा के समस्या आएको हुनसक्छ तपाईँको बुझाइमा? अब यो खासमा समस्या चाहिँ के थियो भनेदेखि, जस्तो यसमा हाम्रो नाफी विभाग त 2015 साल विक्रम सम्वत 2015मा मात्रै स्थापना भएको हो। त्योभन्दा अगाडि हाम्रो नाफी गोसाराले सबै कुराहरू हेर्थ्यो र हाम्रो नाफीमा यो नक्सा बनाउने प्राविधिकहरू चाहिँ त्यसपछि मात्रै तयार भएका हुन् र खास गरी नेपालले 32 सालपछि मात्रै आधिकारिक रूपमा नाफी विभागले नक्सा जारी गरेको हो। तर नाफी विभागले 32 सालमा जुन नक्सा जारी गर्यो हाम्रो लिम्पियाधुरा क्षेत्रको, त्यो क्षेत्रमा नाफी विभागले आफ्ना कर्मचारीहरू पठाएन र त्यहाँ नगइकनै काठमाडौँमा बसेर नक्सा बनाउँदाखेरि चाहिँ त्यो भूभाग छोड्न गयो देख्छु म चाहिँ। किनभनेदेखि उनीहरूले जुन एउटा मेथडबाट नक्सा बनाए, जिम्मेवारी र गम्भीरता त्यस्तो देखिएन। समस्या त प्राविधिकहरूकै रहेछ। इन्डियन सर्वे अफ इन्डियाले जुन गलत नक्सा बनाएको थियो त्यसैलाई भेरिफाई गरेर, त्यसैलाई तोडमोड गरेर, त्यसैमा आधारित भएर उनीहरूले नक्सा बनाउँदाखेरि चाहिँ त्यो नक्साबाट चाहिँ त्यो भूमि चाहिँ उतातिर पर्न गयो र हाम्रो त्यो भूमि चाहिँ छुट्न गएको अवस्था हो। भलै त्यो बेलाका पूर्व महानिर्देशकहरूले चाहिँ हामीले 32 सालमै महाकालीको मुहान लिम्पियाधुरा बनाउने नक्सा तयार गरेका थियौँ, तर त्यो बेलाको सरकारले रोक्यो भनेर बोलेको पनि हामी सुन्छौँ। तर तिनै सीमाविदले फेरि 55-56 सालतिर किताब लेखेर के भन्नुहुन्छ भने 55 सालसम्म त मलाई लिम्पियाधुराबाट आउने नदी काली हो भन्ने नै थाहा थिएन। लन्डन पुगेपछि मैले यो सबै नक्सा हेरेपछि बल्ल यहाँ आएपछि मैले लिम्पियाधुराबाट आउने नदी काली हो भनेर थाहा पाएँ भनेर फेरि 57 सालमा किताब लेख्नुहुन्छ। र अहिले आएर के भन्नुहुन्छ भने हामीले त 32 सालमै नक्सा बनाउन खोजेका थियौँ, त्यो बेलाको सरकारले रोक्यो भन्नुहुन्छ। त्यो भएर समस्या हाम्रो नाफी विभागमा पनि, त्यो बेलाका कर्मचारीमा पनि होइन। र नाफी विभागले फेरि स्थलगत सर्वे सबै कुराहरू, सबै प्रक्रिया पुर्याएर यो सीमा नक्सा जारी नगर्दाखेरि चाहिँ अब हाम्रो सरकार, हाम्रो सम्बन्धित निकाय चाहिँ यसमा चुकेको देखिन्छ। अब म अलिकति विषय त्यसैमा जोड्छु अनि त्यसपछि यो म पुस्तकमा आउँछु है। त्योभन्दा पहिले 46 को राजनीतिक परिवर्तन भयो। 46 मा कसरी परिवर्तन भयो त्यो म त्यो विषय उठान गर्न चाहन्न। 62-63 मा अर्को खाले राजनीतिक परिवर्तन भयो। हामीले महाकाली सन्धि गऱ्यौँ अनि हाम्रो जुन महाकाली नदी छ त्यसको पारिपट्टि चाँदनी र दोधारा भन्ने उस बेलाका 2 गाउँ है, त्यो अहिले पनि त्यो हाम्रो भूमि हो। त्यस बेला कालापानी, लिपुलेख अनि महाकालीको उद्गम स्थल, त्यो उद्गम स्थलको बारेमा त्यस बेला के भएको अनि पछिल्लो समयमा फेरि यो संविधान जसरी जारी गरियो 72 सालको संविधान, 62-63 को राजनीतिक परिवर्तन पश्चात फेरि प्रधानमन्त्रीले, फेरि सरकारले के गर्यो अहिले, निशाना छाप, त्यो निशाना छाप नै हाम्रो नेपालको नक्सा सहितको बनाएको छ। निशाना छाप कस्तो बनाएको छ?
कालापानी लिपुलेक लिम्पियाधुरा त सायद राखेको छ, त्यो यसो चुच्चो नक्सा बुच्चोको ठाउँमा चुच्चो राख्यो, तर अरू सबै जो तपाईँले अहिले भन्नुभयो 71 स्थानमा यो सारा क्षेत्रको बारेमा के यो किन निशानामा राखियो, यो जानाजान गरिएको कि नजानेर गरेको कि एकपछि अर्को गल्ती हुँदै जाने कि अब 2 वर्ष ओलीजीको समय बाँकी छ, त्यसपछि चुनावमा जानुपर्छ अनि त्यही नक्सा चाहिँ यो चुच्चे नक्सा ल हेर्नुहोस् म त पृथ्वीनारायण शाहभन्दा बहादुर मान्छे हो नि, नक्सा ल्याएँ नक्सा बनाएँ भनेर त्यो मट्याङले त्यो चुच्चे नक्सा देखाएर फेरि भोट बटुल्ने, उहाँलाई भोट दिइरहनु पर्ने हो कि काङ्ग्रेस मुखदर्शक अरू साना फुच्चे पार्टी कता हो कता, यो कन्तुबिजोग यो विषयलाई तपाईँ जस्तो मान्छे के सुझाव दिनुहुन्छ? कृपया जवान यो युवा पुस्ताको पनि हुनुहुन्छ, राम्रो अध्ययन पनि छ, अब धेरै मानिस सम्झौतामा बिक्छन्, तपाईँको लवाई खुवाई अध्ययन सारा हिँड्दा तपाईँ बिकाउ मान्छे जस्तो लागेन र म फ्रेङ्कली स्पिकिङ कृपया। हजुर, जहाँसम्म यो दोधारा चाँदनीको थोरै म प्रसङ्ग पनि यहाँ प्रश्न पार्न चाहन्छु र 1920को टिटीको पनि कुरा गर्न चाहन्छु। जहाँसम्म त्यो दोधारा चाँदनी हो, कतिपय हाम्रो आम बुझाइमा के छ भने महाकाली पारीका 2टा गाउँ भनेर त्यसरी बुझ्ने गरेको अवस्था छ र नेपाल सरकारको के भन्छ लोकसेवा आयोगले नै त्यही प्रश्न सोधेर सरकारी सेवामा आफ्ना कर्मचारी भर्ना गर्दै आएको अवस्था छ, जुन कुरा गलत हो। महाकाली पारी दोधारा चाँदनी नभएर दोधारा चाँदनी 2टा गाउँ चाहिँ महाकाली वारीकै गाउँ हुन्। त्यो चाहिँ भएको के हो भने 1910मा महाकालीमा भीषण बाढी आइसकेपछि त्यो महाकाली नदी दोधारे चाँदनी भन्दा पूर्वतिर बगेको मात्रै हो। त्यसरी नदी त्यसले आफ्नो बाटो भँगालो चेन्ज हुँदाखेरि चाहिँ त्यसको मेन स्ट्रिम नेपालतिर पछि नेपालतिरै मुखरित भयो त्यो नदी र त्यसरी प्राविधिक रूपमा ती 2टा गाउँ पारी देखिएको मात्रै हुन्। तपाईँले पुराना नक्सा मेरै किताबमा पनि मैले हालेको छु, 1883 देखि सबै नक्साहरू हेर्नुहुन्छ भने 1910 देखि अघिको नक्सामा महाकाली नदी दोधारा चाँदनीदेखि पारी एउटा जोगबुढा भन्ने खोला छ, त्यहाँबाट बग्थ्यो होइन। त्यो भएर यो दोधारा चाँदनी महाकाली पारीको गाउँ हुन् भन्ने कुरा नै भ्रमपूर्ण हो। र अर्को कुरा जस्तो 1920मा चन्द्र शमशेरले हाम्रो कञ्चनपुरको जिमुवा गड्डाचौकी क्षेत्रको 4000 एकड जमिन जुन ब्रिटिस इन्डियालाई दियो त्यो शारदा ब्यारेज निर्माणका लागि, त्यो जग्गा एक्सचेन्ज हुँदाखेरि चाहिँ त्यो बेलाको हाम्रो सम्झौताले महाकालीको सिरानी लिम्पियाधुरा लिपुलेकको बारेमा कुनै सन्धि सम्झौता गरेको अवस्था छैन र खालि त्यो तलको भागको मात्रै उनले त्यो 4000 एकड जिमुवा क्षेत्रको 4000 एकड जमिन हामीले सट्टा भर्ना पाउने शर्तमा ब्रिटिस इन्डियालाई दिएको हो र त्यसको सट्टा भर्ना चाहिँ ब्रिटिस इन्डियाले हाम्रो यो बाँके बर्दिया साइडमा चाहिँ जस्तो गोन्डा बहराइच क्षेत्रमा दिने भनेर त्यसमा सम्झौतामा लेखेको अवस्था छ र त्यो सम्झौतामा लेखे अनुसार चाहिँ हामीले पाएको अवस्था पनि छैन र भलै त्यसमा पाएको अवस्था छैन। त्यसमा नेपाल त्यो महाकाली सन्धिमा मुद्दा परेपछि 2053 सालमा त्यो मुद्दाको लिखित जवाब पठाउने क्रममा तत्कालीन जलस्रोत मन्त्री पशुपत शमशेर जबराले चाहिँ के जवाब दिनुभएको थियो भने हामीले जिमुवा गड्डाचौकी क्षेत्रमा भारतलाई दिएको जमिनको सट्टा भर्ना चाहिँ हामीले बर्दिया जिल्लाको मानपुर, टपरा, भेमापुर र खैरीमा पायौँ भनेर उहाँले लिखित जवाब त दिनुभयो। त्यो साँचो हो, तर सरकारले नक्सासहित पेश गर्नु भनेपछि नक्सा पेश गर्न नसकेपछि त्यो कुरा पनि झुटो साबित हुन पुग्यो होइन। त्यसरी हामीले त्यो भूभाग अहिले पनि त्यो भूभाग बराबरको क्षतिपूर्ति नभएको अवस्था छ। मैले यो किन भने त्यो 1920को सम्झौताले हाम्रो सरकारवाला सरकार र आम दर्शकको ध्यान जाओस्, उहाँले बडा बुदागत भनिरहनु भएको छ कृपया। हजुर, अब त्यो सम्झौताले चाहिँ हाम्रो सिरानी त छोएको अवस्था होइन। अब त्यो भएर मैले के भन्न चाहन्छु भने हाम्रो दोधारा चाँदनी र यो शारदा सम्झौतासँग यो लिम्पियाधुराको कुनै कनेक्सन छैन। भलै त्यो नदी माथिबाट आएर लिम्पियाधुराबाट आएर दोधारा चाँदनी हुँदै तल बग्ने हो, तर हामीले त्यसरी जग्गा सट्टा पर्ना गरेको अवस्था होइन। कतिपय भारतीय अधिकारीहरूले फेरि के पनि भ्रम सिर्जना गरिरहेछन् भने हामीले पञ्चायत कालमा कालापानी छोड्दा हामीले दोधारा चाँदनी पाएर कालापानी छोडेको भन्ने भ्रम पनि छ, त्यो पनि झुटो कुरा हो। र यी यावत कुराहरू छन् र जहाँसम्म अब प्रधानमन्त्रीज्यूले यो नक्साको कुराहरू जुन यहाँले ल्याउनु भयो, अब नेपाल सरकारको एउटा समस्या हामीले के देख्छौँ भने हामी त सरकार बाहिरको मान्छे, नेपाल सरकारको आधिकारिक धारणा अहिले पनि के हो भने उहाँहरूले सुस्ता कालापानी बाहेक भारतसँग सीमा विवाद छैन, हाम्रो सीमा मिचिएको छैन भनेर उहाँहरूले बोलिरहेको आधिकारिक बोलिरहनु भएको छ। आधिकारिक रूपमा कालापानी लिपुलेक लिम्पियाधुरा र सुस्तामा मात्रै हो है, अरू ठाउँमा छैन, आधिकारिक रूपमा आइरहेको छ यो के। तर म त हरेक सीमा क्षेत्रमा पुगेको छु। यो हेर्नुहोस्, सुनसरी जिल्लाको श्रीपुर भन्ने गाउँ विकास समिति थियो, त्यसको वार्ड नम्बर 1 मा म पुगेको थिएँ। त्यो भण्टाबारीबाट धेरै भित्र जानुपर्छ तल,
त्यहाँ अवध नारायण मरवैता भन्ने प्रधान पञ्च हुनुहुन्थ्यो। उहाँ 1996 साल उहाँको जन्ममिति रहेछ। म अहिले उहाँको डिटेल हेरेको थिएँ। 2059 सालमा म त्यहाँ पुगेको थिएँ। त्यो 59 सालमा म पुग्दाखेरि त्यो नयाँ सीमाङ्कन भएको रहेछ। त्यो नयाँ सीमाङ्कन हुँदाखेरि उहाँ त्यो ठाउँको हात्ती पाल्ने साउ रहेछ राणाकालदेखिको, र त्यो ठाउँमा उहाँको मात्रै पक्की घर थियो। खान्ते पिन्ते मान्छे हुनुहुन्छ हो, हात्ती पाल्ने साउ। उहाँ दरभङ्गाबाट एसएलसी गरेको र 19 सालमै प्रधान पञ्च भएको। उहाँ 3 पटक प्रधान पञ्च भएको मान्छे। उहाँ अहिले पनि जीवित हुनुहुन्छ। उहाँको घरमा पुग्यौँ। उहाँले भन्नुभयो अवध नारायण मरवैता। उहाँले भन्नुभयो हेर्नुहोस् हजुर, म बच्चादेखि थाहा छु यो गाउँमा हुर्के, मेरो मात्रै पक्की घर छ, अरू सबै फुस्का घर थिए। त्यहाँ अहिले पनि फुस्का घर छन्। यो हाम्रो सीमा यहाँभन्दा धेरै तल थियो। मेरो घरभन्दा त कति तल त्यहाँ काठको पिलर थियो। त्यो बेला काठको पनि पिलर प्रचलनमा थियो, र त्यो काठको पिलरबाट हाम्रो घर त धेरै भित्र पर्थ्यो। 10 गजाभन्दा पनि कति भित्र। तर यो नयाँ सीमाङ्कनका नाममा मेरो आँगनमै सीमा स्तम्भ गाडेर ल हेर्नुहोस् त म आज कहाँ छु भन्दाखेरि उहाँको घर चाहिँ 10 गजादेखि ठ्याक्कै बाहिर, उहाँको गाई गोठ सबै कुरा चाहिँ 10 गजादेखि नेपालतिर भित्र, होइन? यो कुरा त हकिकत रूपमा अगाडि छ नि त हाम्रो। तपाईँको भद्रपुरको महेशपुर 2026 सालदेखि अतिक्रमण हुन थाल्यो झापामा, होइन? 2000 तपाईँको यो के भन्छ भद्रपुरमा यो पाठामारी नेर जुन स्कुल छ त्यसको प्राङ्गणमा रहेको जङ्गे स्तम्भ धेरै ठुलो छ भीमका। त्यसलाई रिफरेन्स पिलर भनेर त्यसलाई भारततिर पार्ने काम भयो। आज त्यो स्कुलको प्राङ्गणमा भारतको झन्डा आएर त्यहाँ गाडेको अवस्था छ। र 2041 सालमा मेचीको जुन अहिले काँकडभिट्टाको पुल नजिकको ठाउँ छ त्यहाँ एकजना कृष्णप्रसाद उप्रेती अहिले पनि के भन्छ यो सोसियल मिडियामा कराइराख्नु भएको छ। नापी विभागका कर्मचारी 44 सालमा यहाँ आउँदाखेरि चाहिँ भारतीय पक्ष पनि आएका थिए, नेपाली पक्ष पनि आएका थिए। तर भारतीय पक्षले के गर्यो भनेदेखि नेपाली पक्षलाई ल दार्जिलिङ घुमेर आउनुहोस् भनेर नेपाली पक्षलाई दार्जिलिङ घुमायो। भारतीय पक्ष मात्रै यहाँ बस्यो। हाम्रो पक्ष दार्जिलिङबाट फर्केर आउँदा त हामी त भारतीय भइसकेका थियौँ। 30 बिघा जग्गा र 30 परिवार त उता गयो हाम्रो, होइन? यो कुराहरू त तपाईँको इलाममा जानुहोस्, म पशुपतिनगरमा पनि पुगेर आएको छु, सन्दुकपुर पनि हेर्नुहोस्, होइन? दार्चुला हेर्नुहोस्, परासन हेर्नुहोस्। परासनमा त तपाईँको पुनर्वासमा त गोविन्द गौतमले ज्यानै गुमाउनु पर्यो। के त्यहाँ विवाद नभएर गुमाएको हो त? त्यो 100 जुन 95 स्ट्रिप म्याप त्यो सीमा स्तम्भ स्ट्रिप म्याप छ त्यहाँको सीमा स्तम्भलाई देखाउने, होइन? त्यही गलत सीमा स्तम्भ स्ट्रिप म्यापको कारण त त्यहाँ अहिले पनि विवादहरू मान्छेले ज्यानै गुमाएको अवस्था छ नि त। त्यस्तो त तपाईँको कैलाली लालबोजीमा छ, तपाईँको भजनीमा छ, बर्दियामा छ, बाँकेमा छ, रूपन्देहीमा छ, कपिलवस्तुमा छ, यावत ठाउँहरूमा छ नि। त्यहाँका मान्छेहरू त छपगैयामा हेर्नुहोस् त हाम्रो हजुर लाल पूर्जा भनेर देखाइराखेको अवस्था छ। तपाईँको दृष्टिकोणमा म 2 विषय उठान गरेँ। कति ठाउँमा सीमा अतिक्रमण भएको छ भारतका तर्फबाट र कति वर्ग किलोमिटर कालापानी, लिपुलेक, लिम्पियाधुरा, सुस्ता सहित कति क्षेत्रमा छ तपाईँको जानकारीमा? कति वर्ग किलोमिटर र कति क्षेत्रमा? अब म आफू प्राविधिक नभएकोले मैले चाहिँ अब प्राविधिकहरूकै कुराहरूलाई मैले उद्धृत गर्ने हो, र अरूको कुराहरू जस्तो सीमाविदहरूकै मैले भनाइलाई सापेट लिँदाखेरि चाहिँ अब 600 वर्ग किलोमिटरको हाराहारीमा चाहिँ हाम्रो सीमा अतिक्रमणमा परेको छ। 600 वर्ग किलोमिटर हजुर, सुस्ता कालापानी लगायत सबै। र सुस्ता क्षेत्रमा मात्रै 14,000 वर्ग किलोमिटर अतिक्रमण छ भनेर बुद्धिनारायण श्रेष्ठले लेख्नु भएको छ। उहाँले नै 600 वर्ग किलोमिटरको यो चाहिँ अतिक्रमणको कुराहरू अगाडि ल्याइराख्नु भएको छ। र अब यो पछिल्लो सरकारी प्रतिवेदनले अब त्यसमा त्यो तथ्याङ्क सही नरहेको कुरा, सुस्ताको तथ्याङ्क सही नरहेको कुरा अगाडि ल्याइराखेको अवस्था छ। अब निशाना छाप बनाएर हामीले जारी गरिसक्यौँ, निशाना छाप नै बनाइदियौँ। अब अरू सीमाको बारेमा हामी मौन छौँ, अब के गर्ने? अब त्यही त, अब यो त अर्को ठुलो यो चाहिँ देश र जनताप्रति धोका हुन्छ। यो कुरा चाहिँ हामीले समयमै एउटा पूर्ण नक्सा जारी गर्नुपर्थ्यो। हामीले त्यही बेलादेखि कुरा उठाएको थियौँ, तर त्यो बेला के पनि मैले सुने भने होइन अहिले सरकारले लिम्पियाधुरा नक्सा जारी गरिरहेको छ, अरू क्षेत्रको कुरा उठाउँदाखेरि फेरि यो कुरा विस्तार के भन्छ बारम्बार कहाँ त्यसरी फेरि त्यस्तो सम्भव त्यो त केटाकेटी कुरा हो, केटाकेटी होइन? उहाँले के भन्नु भने यो कुरा चाहिँ तपाईँको विषयान्तर हुन्छ, यसरी बोल्नु हुँदैन भन्ने सुझाव पनि आएका थिए। त्यो कुरा त्यसो होइन। हामीले त नक्सा जारी गरेपछि त एकपटक जारी गर्ने कुरा, राजपाटमा ख्यालठट्टा, एकदम ख्यालठट्टा। तपाईँसँग ठिक, अब म तपाईँसँग कार्यक्रमको ठिक अन्त्यमा नेपालको भूभाग र सीमा सम्बन्धी स्वाध्याय सामग्री, यो म आम दर्शकवृन्दलाई म कार्यक्रमको ठिक अन्त्यमा आएँ। नेपाल सरकार
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय पाठ्यक्रम विकास केन्द्रले प्रकाशित गरेको छ। अब यो पुस्तकको त्रुटिको त यो कति लाखौँ, यहाँ त अब जति अक्षर लेखेको छ त्यो सबै त्रुटि छन्। अब एज अ होल हेर्दाखेरि यो अक्षान्तर देशान्तर कता र कता केही अत्तो पत्तो केही नपाइकन लेखिएको छ। यस्तो पुस्तक छ, यो पुस्तक तपाईँले सायद पाउनुहुन्छ। अब यसको जिम्मा कसले लिने ल बताइदिनुहोस् त ल। यो त यति बेइज्जत यो देशको यी शासकहरू, यो हदसम्मका नेता, यो हदसम्मका सरकार, यो हदसम्मको प्रकाशन गर्ने संयन्त्र, यो कसले जिम्मा लिने? यो बेइज्जती हो देशको। हामीले कार्यक्रमको सुरुवातमै एउटा के कुरा गरेका थियौँ भनेदेखि यो कुरा चाहिँ हामीले एउटा च्यानल मार्फत एउटा भोइस र एक रूपता सबै कुरामा हामीले त्यसरी जानुपर्छ भनेर हामीले कुरा गरेका थियौँ। र यो किताबमा चाहिँ भलै यो किताब मलाई लाग्छ यो राम्रै एउटा नियतले चाहिँ यो किताब चाहिँ नेपाल सरकारले, शिक्षा मन्त्रालयले प्रकाशित गर्न खोजेको जस्तो चाहिँ मैले महसुस गर्छु। र यो कुरा राम्रै नियतका लागि प्रकाशन गरेको भए पनि यसमा ढङ्ग नपुग्दाखेरि चाहिँ हाम्रो सरकार चाहिँ धेरै ठाउँमा चिप्लिएको अवस्था छ। अब यो किताब इन्डिभिजुअल रूपमा तपाईँ मैले कुनै व्यक्तिले निकालेको थियो भने यसमा त्यति ठुलो प्रश्न उठ्ने र त्यो समस्या हुँदैन थियो। तर अब सरकारले नै एउटा कुरा भनिरहेको छ र सरकारले निकाल्ने किताबले अर्को कुरा भनिराख्दा त अब भोलि हामीले नेगोसिएसनमा जाँदा हाम्रो कुराहरूलाई हामीले यो भनेर प्रस्तुत गर्दाखेरि हाम्रा यिनै कुरा बाजिएको अवस्थामा हाम्रो अवस्था के होला? यो कुराको यसमा एउटा गम्भीर त्रुटि मैले यसमा देख्छु। र यसमा खास के छ भनेदेखि तपाईँको अब यो किताब नेपाल सरकारले अन्तर्मन्त्रालय समन्वय गरेर प्रकाशित गर्नुपर्थ्यो, नापी विभागसँग समन्वय गरेर प्रकाशित गर्नुपर्थ्यो। त्यो कुराको यसमा अभाव देखिन्छ, त्यो कुराको अभाव खड्किन्छ। र त्यो कुरा त अभाव रह्यो र त्यो कुरा अभाव रहँदा फेरि पनि उहाँहरूले अलिकति बुद्धिमत्तापूर्वक किसिमले यसमा अलिकति गहिरो अध्ययन गरेर अलिकति जानी बुझेका मान्छेहरूसँग राय सल्लाह परामर्श लिएर यसमा त्रुटिहरू नआउने गरिकन निकालेको भए पनि यसमा प्रश्न उठ्दैन थियो। तर यो किताबमा हेर्नुहुन्छ भने यो नेपाल सरकारले निकालेको एउटा पाठ्यक्रमको पुस्तक नभइकन यो किताब चाहिँ कुनै अभियानकारीले, कुनै एक्टिभिस्टले चाहिँ एउटा हुन्छ नि अभियानका लागि एउटा अभियान सामग्री तयार गरेको जस्तो यो किताब देखिन्छ। अब यसमा हेर्नुहोस् एकै कुरा कति ठाउँमा बाजिएको छ भने तपाईँको एक ठाउँमा महाकालीलाई सिङ्गो नेपालको नदी भनिएको छ, एक ठाउँमा फेरि महाकालीको बिचैबाट सीमा नदी हुने भनेर यसमा भनिएको छ है। अब लिम्पियाधुरा नेपालको सुदूर पश्चिम क्षेत्रमा अवस्थित छ, तर पुस्तकमा के भनिएको छ भने पूर्व उत्तर क्षेत्रमा अवस्थित छ भनेर यसमा लेखिएको छ। पूर्वोत्तर क्षेत्रमा भनेपछि त झिन्साङचुली भयो ताप्लेजुङ होइन। अब त्यति मात्रै होइन, अब यो हेर्नुहोस् अब नेपाल सरकारको यो विषयमा के हो भने कालापानी लिम्पियाधुरा क्षेत्र नेपाल सरकारले आधिकारिक रूपमा के भन्दै आएको छ भने हामीले कुनै सन्धि सम्झौता गरेर भारतलाई दिएको छैन भनेर यो 1998 को माइनोट पनि हेर्नुहोस् त्यो कुरा क्लियर छ। तर यो किताबमा हेर्नुभयो भनेदेखि राजा महेन्द्रले 2017 सालपछि चाहिँ यो भारतलाई दिएको हो भनेर यसमा पेज 27 मा लेखेको छ। यति बदमासी यति बेइमान यहाँ हेर्नुहोस् अब यो अक्षांशलाई देशान्तर भनिएको छ, देशान्तरलाई अक्षांश भनिएको छ है। अब प्रमाण छन् भनेर यो के विद्यार्थीहरूलाई के नेगोसिएसनमा पठाउने कुरा त होइन, उहाँहरूलाई त बेसिक कुराको इन्फर्मेसन दिए पनि हुने हो। तर अब यो प्रमाण देखाउन चाहिँ भएका नभएका कुराहरू यसमा हाल्दाखेरि कतिपय हामीलाई हाम्रो अहितमा रहेका कुराहरू पनि यसमा समेट्दाखेरि चाहिँ हामी बलियो हुन्छ जस्तो मलाई लाग्दैन। जस्तो यसमा अब सुस्ताकै नक्साको कुरा गर्दाखेरि पनि यो अपूर्ण नक्सा यसमा छापिएको छ, कतिपय सामग्रीहरू सामाजिक सञ्जालबाट तानेर पनि यसमा छापिएको छ। अब यो अल्मोडा गजेटरले यो त्यति राम्रो होइन, यो यसले महाकालीको उद्गमलाई चाहिँ कुव्याख्या गरेको अवस्था छ, यसमा फारेको अवस्था छ। अब यस्ता धेरै कुराहरू छन्। अब यहाँ हेर्नुहोस् यो कहीँ चाहिँ के भन्छ यो महाकाली नदीको जलाधार हुनुपर्नेमा यो चाहिँ लिम्पियाधुरा लिपुले कालापानीको जलाधार भनिएको छ होइन। यसमा प्राविधिक कमजोरीका साथसाथै तपाईँको यो शुद्धाशुद्धि सैद्धान्तिक कुराहरूमा पनि त्रुटि, तपाईँको के भन्छ प्राविधिक कुराहरूमा पनि त्रुटि। अब यो विचारमा पुर्याउँदाखेरि चाहिँ यसमा अलिकति जस्तो अब भोगचलनकै कुराहरू, भोगचलनले गर्दाखेरि पनि हाम्रो भूमि अर्को हुने अर्को भूमि हाम्रो हुने जस्ता कुराहरू अनर्थ लाग्ने पुस्तक प्रकाशित भएको छ भने यहाँले एकदम ठिक विषय ठिक पुस्तक। आदरणीय दर्शकवृन्द, म सबैको ध्यान पनि आकृष्ट गराउन चाहन्छु। प्रधानमन्त्री केपी ओलीजी
शिक्षा मन्त्री अहिले गिरिराजमणि पोखरेल र शिक्षा सचिव, यो कसले जिम्मा लिने र नेपाली जनले यो सहज पचाउने विषय होइन र कसले अभिभावकत्व ग्रहण गर्ने र कसले जिम्मा लिने, नैतिक रूपमा कसले छोड्नुपर्ने, यो म सम्पूर्णलाई चाहिँ म ध्यान पनि आकृष्ट गराउन चाहन्छु। रतन भण्डारीजी कार्यक्रममा आइदिनु भयो, बहुत यहाँले समय दिनुभयो, बहुत धन्यवाद छ यहाँलाई। धन्यवाद, नमस्कार। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रतन भण्डारी, सीमा मामिलाका जानकार तथा लेखक, समसामयिक सीमा सम्बन्धी कतिपय विषयलाई उठान गर्दै म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्वेदहुँ बलियो भूगर्भ सिमेन्ट। भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education. Medanta Ayurved Health Home,